nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले माधव कुमार नेपाल आज प्रधानमन्त्री बन्ने, कार्यवाहक प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा गर्नुभएको सम्बोधन लगायतका समाचारलाई नै प्रमुखताका साथ छापेका छन्। आयो अभिभारा समाचारमा कान्तिपुर लेख्छ, रातारात कुनै ठूलो गडबडी भएन भने एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल शनिबार प्रधानमन्त्री बन्नुहुनेछ। यसका लागि अपरान्न 3 बजे संसदमा बहुमत सभासदले उनको पक्षमा हस्ताक्षर गर्ने समर्थन जुटिसकेको छ। प्रधानमन्त्री हुन 301 सभासदको हस्ताक्षर पर्याप्त हुनेमा उनको लागि 355 जनाले साथ दिइसकेका छन्। संविधान सभामा रहेका दलहरू मध्ये माओवादी र नेकपा एकीकृत मात्र उनको विपक्षमा रहेका छन्। सोही पत्रिकाले बाँडफाँड कसरी फोरम चिसै जाँदा जाँदै आक्रोश र सभासद परेका पनि शीर्षकका समाचार पनि छापेको छ। मुठभेड रोक्न राजीनामा दिएको हुँ प्रचण्ड शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, काम चलाऊ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार छाड्नु परे पनि आफ्नो पार्टी एकीकृत माओवादी शान्ति प्रक्रिया र संविधान निर्माण कार्यबाट पछि नहट्ने घोषणा गरेका छन्। करिब 3 हप्ता लामो माओवादी अवरोधपछि शुक्रबार बसेको संसदलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले प्रधान सेनापति प्रकरणपछि मुलुकमा मुठभेड हुन सक्ने खतरा देखिएकोले त्यसो हुन नदिन आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिएको बताए। नयाँ प्रधानमन्त्रीका लागि निर्वाचन प्रक्रिया सुरु, अर्को समाचारमा सोही पत्रिका लेख्छ, नयाँ प्रधानमन्त्री छान्न व्यवस्थापिका संसदमा शनिबार निर्वाचन हुँदैछ। संसदको शुक्रबार बसेको बैठकमा सभामुख सुभाष चन्द्र नेम्बाङले संविधानको धारा 38(2) बमोजिम बहुमतीय प्रणाली अन्तर्गत प्रधानमन्त्री पदका लागि शनिबार अपरान्न 3 बजे निर्वाचन हुने घोषणा गरेका हुन्। सोही पत्रिकाले ओह्रालो लाग्यो घर जग्गा कारोबार शीर्षकको समाचार पनि छापेको छ। प्रधानमन्त्री निर्वाचनमा माओवादीले भाग नलिने समाचारमा गोर्खापत्र लेख्छ, एकीकृत माओवादीले शनिबार हुने प्रधानमन्त्री निर्वाचन प्रक्रियामा सहभागी नजनाउने निर्णय गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालवाटारमा बसेको माओवादी सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। डेटिङको बहानामा अपहरण, अर्को समाचारमा सोही पत्रिका लेख्छ, एक महिलाले डेटिङको लागि युवकलाई बोलाएर अपहरण गरी लाखौं रुपियाँ फिरौती गरी छाडिएको छ। काठमाडौँ स्थित स्वयम्भूका 20 वर्षीय डन्डुप लामा डेटिङको बहानामा अपहरण परेपछि 75 लाख रुपियाँ फिरौती बुझाएर अपहरण मुक्त भएका छन्। नेपाल आज प्रधानमन्त्री बन्ने, कुनै हालतमा शान्ति प्रक्रिया छाड्ने छैन, तिक्तता मेटाउन सभामुखको आग्रह र भारतमा नयाँ मन्त्रीमण्डलद्वारा शपथ शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। फोहोर उठाउन रोकिएपछि राजधानी दुर्गन्धित समाचारमा नेपाल समाचार पत्र लेख्छ, ओखर पौवा स्थित सिस्टोल ल्यान्डफिल साइटमा मंगलबारदेखि राजधानीको फोहोर व्यवस्थापन हुन नसकेपछि राजधानीका सडक गल्ली दुर्गन्धित हुन थालेका छन्। सोही पत्रिकाले नेपाल आज प्रधानमन्त्री बन्ने, संविधान निर्माणका लागि एक समितिको मात्र प्रतिवेदन पेश, युवतीको एसएमएसबाट युवक अपहरित र वाइसिएलको कुटाईबाट एमालेका कार्यकर्ता घाइते शीर्षकका समाचार पनि छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com